हेलो साथीहरु, सबैजना नमस्कार। सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गरेकी छु। म पनि सन्चै छु। आज मलाई 6 दिन भयो मैले उठेर नुहाएर त्यसपछि घरको सबै झाडु पोछा गरेँ। त्यसपछि आज मैले किचनमा सफा गर्छु भनी सोचे। त्यसपछि मैले डाइनिङ टेबलबाट सुरु गरेँ। मैले सबै कुर्सीहरू बाहिर राखेर कुर्सीहरू सफा गरेँ। त्यसपछि मैले डाइनिङ टेबल पनि सफा गरेँ। फेरि मैले किचनका झ्यालढोकाहरू पनि सफा गरेँ। फेरि फ्रिज पनि सफा गरेँ। त्यसपछि फ्रिज सफा गरिसकेपछि फेरि कुर्सीहरू मैले सुकाउनलाई बाहिर राखेको थिएँ। त्यो सुकिसकेको थियो। मैले डाइनिङ टेबलमा मिलाएर राखेँ। त्यसपछि मैले पानी भरेँ। आज मलाई पानी खान पनि फुर्सद भएको थिएन। फेरि मैले मसिनमा लुगा हालेँ। फेरि मैले 1 कप गरम पानी बनाएर खाएँ। फेरि दुध आएको थियो, मैले दुध गरम गरेँ। त्यसपछि आफूलाई पनि भोक लागेको थियो। फेरि मैले 1 दाना स्याउ काटेर खाएँ। अब खाना पकाउने टाइम पनि भएको थियो। मैले भात राखेँ। त्यसपछि मैले आज फर्सीको तरकारी बनाएँ। म बजारबाट लिएर आएँ। त्यसपछि मैले तरकारी पकाएँ। आज मैले दाल बनाइनँ। हाम्रो गाउँघरको मही हालेर बनाउँछौँ, नेतीको भुटेर। फेरि मैले यसरी मही हालेर पकाएँ। फेरि खाना पाकिसकेको थियो। फेरि मैले बुढालाई फोन गरेँ। मैले बुढाको लागि टिफिन पठाएँ। त्यसपछि मैले आफूले पनि खाएँ।